नमस्ते, यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ। दराज नेपालले 2000 भन्दा बढी अति आवश्यक सामानहरू बिक्री गरिरहेको छ, जसमा खानेकुराको सामग्रीहरू नि पर्छ। मेरो भिडियोमा युज भएको थुप्रै सामग्रीहरू दराजमा पाउनुहुनेछ। डेलिभरी काठमाडौँ र अन्य 12 सहरहरूमा भइरहेको छ, प्लस क्यास भाउचर र ब्याङ्क डिस्काउन्ट पनि पाउनुहुनेछ। घरैमा बसेर सुरक्षित होम डेलिभरी चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ। अब लागौँ आजको भिडियोतिर। आज म यहाँहरूमाझ भिन्डी र आलुको अचारको रेसिपी लिएर आएकी छु। भिन्डीलाई यसरी अचारको रूपमा बनाएर खाँदा पनि यसको स्वाद एकदमै मिठो हुन्छ, र अहिले भिन्डीको सिजन पनि भएकोले हजुरहरूले पनि यसरी बनाएर एकपटक अवश्य ट्राई गर्न सक्नुहुनेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। भिन्डीलाई मैले यहाँ यसरी लाम्चो पारेर काटेर लिएकी छु। यसरी नै दुईवटा सानो साइजको आलुलाई पनि मैले यहाँ काटेर लिएकी छु। आलुको पिस चाहिँ धेरै मोटो अथवा पातलो नबनाई ठिक्कको पारेर काट्नुपर्छ। एउटा प्याजलाई पनि मैले यहाँ यसरी काटेर लिएकी छु। यहाँ चाहिँ 4 जति खोर्सानीलाई मैले यसरी चिरेर लिएको छु, र हामीलाई आधा कागतीको रसको पनि आवश्यकता पर्दछ। यो चाहिँ तिलको छोप हो। मैले तिललाई भुटेर मिक्सीमा पिसेर यसको धुलो बनाएर लिएकी छु। यहाँ चाहिँ मैले 1 जिरा धनियाँको धुलोलाई पनि लिएकी छु। स्वादअनुसार नुन पनि हामीलाई चाहिन्छ। यहाँ चाहिँ 3-4 जति तेललाई पनि मैले लिएकी छु। 1 रातो धुलो खोर्सानीलाई पनि मैले यहाँ लिएकी छु। 1/2 बेसारलाई पनि मैले यहाँ लिएकी छु, र केही मेथीलाई पनि मैले यहाँ लिएकी छु। अब यति सामग्री भएपछि हामी भिन्डी र आलुको अचार बनाउनतिर लागौँ। मैले यहाँ ग्यास अन गरेर एउटा कराही तताइसकेको छु। अब यसमा म तेल राख्दैछु। अब तेल तातेपछि मैले यसमा मेथीलाई फुराउँदैछु। अब मेथी यतिको भएर फुरेपछि मैले यसमा बेसारलाई पनि राखेँ, र 4 जति खोर्सानीलाई पनि मैले यसमा फुराएँ। हामीले यो भिन्डीको अचार बनाएको हुनाले खोर्सानी चाहिँ अलिक पिरो नै राख्नुपर्छ। अब यसमा म प्याजलाई पनि राख्दैछु। अब चलाउँदै प्याजलाई केही बेर भुटिन दिनुपर्छ। अब प्याज केही बेर खरिएपछि मैले यसमा आलुलाई पनि राखेँ। अब हामीले आलुलाई बेला बेला चलाउँदै केही बेरसम्म भुट्नुपर्छ। अब आलुलाई हामीले बेला बेला चलाउँदै केही बेर भुटेपछि यो यसरी हल्का पाकिसकेको छ। अब आलु यतिको भएपछि चाहिँ हामीले यसमा भिन्डीलाई पनि राख्नुपर्छ। अब बेला बेला चलाउँदै हामीले केही बेरसम्म भिन्डीलाई फ्राई गर्नुपर्छ। अब भिन्डी हल्का गल्दै जाँदैछ, यसलाई अझै केही बेरसम्म भुट्नुपर्छ। अब भिन्डी राम्रोसँग पाकिसकेको छ, र अब चाहिँ हामीले स्वादअनुसार नुनलाई पनि राख्नुपर्छ, र 1 जति जिरा धनियाँको धुलोलाई पनि मैले यहाँ राखेँ, र 1.5 जति रातो धुलो खोर्सानीलाई पनि मैले यहाँ राखेँ। र यति मसला राखिसकेपछि हामी यसलाई अझै 1.5 मिनटसम्म भुट्छौँ। यसरी पकाएको भिन्डी र आलुलाई हजुरहरूले पिरो कम राखेर तरकारीको रूपमा पनि खान सक्नुहुनेछ, तर मैले चाहिँ भिन्डीको अचार बनाएको हुनाले पिरो अलिक बढी राखेको छु। र अब चाहिँ हामीले ग्यासको फ्लेमलाई पनि अफ गरिदिनुपर्छ। र अब म यसमा तिलको छोप पनि राख्दैछु, र अब म यसमा 1/2 रसलाई पनि निचोर्दैछु। हजुरहरूले पिरो अमिलो चाहिँ आफ्नो स्वादअनुसार नै राख्न सक्नुहुनेछ। र अब कागती राखिसकेपछि यसलाई हामीले राम्रोसँग चलाइदिनुपर्छ। अब यो हाम्रो अमिलो पिरो ट्वाक्क परेको भिन्डीको अचार खानका लागि रेडी भइसकेको छ। यसलाई हामीले भात, रोटी अथवा चिउरा जेसँग पनि सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि यसरी नै भिन्डीको अचार बनाएर घरमा एकपटक अवश्य पनि खानुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला।
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।